What is it? We are giving this name Narasur Organic Homestay. It's just 5 kilometers from Gorkha bus stations. हामी गोर्खाको बस स्टेसनमा रहेका छौँ. यो गोर्खाको बस स्टेसन हो. यहाँबाट काठमाडौँ पोखरा जाने दैनिक बस, माइक्रो, मिनी बस पाइरहन्छ. यो आबुखानीबाट 20 किलोमिटर पर्दछ. अहिले हामीले चाहिँ गोर्खा बस स्टेसनबाट माथि चाहिँ गोर्खा म्युजियमको चाहिँ गोर्खा कालिका मन्दिर रहेको छ. गोर्खा दरबार माथि रहेको छ. यो चाहिँ तल्लो दरबारको चाहिँ एरिया हो, बसपार्कभन्दा माथितिर. अब यहाँबाट चाहिँ गोर्खाको चाहिँ सुनेको छ तर गोर्खा बजारका चाहिँ यी फसल पसलहरू हामीले यहाँ देखाइरहेका छौँ. र यसरी नै चाहिँ गोर्खाको सेरोफेरो गोर्खा आसपासतिरको ठाउँहरू हामीले चाहिँ हेराउँदै जानेछौँ. यो चाहिँ एउटा गोर्खाको बस स्टेसन, योभन्दा पर पनि बस स्टेसन रहेको छ. अब यो चाहिँ गोर्खाको चाहिँ पुरानो बस स्टेसन.
एकदम चाहिँ जाम पनि गर्दछ ट्रकहरु बसहरुको त एकदम जाम गरिरहेको छ कहिले बाटोमा चाहिँ गाडी भिरेर जाम पनि गर्दछ कहिले चाहिँ अब बडी गाडीको चाहिँ ओभरफ्लो भएर जाम पनि गर्दछ कहिले केले गर्दा जाम हुन्छ यस्तै थिए हो हाइवे ओके लेट्स गो गाइस Gorkha Bus.